दर्शकबिन नमस्कार, हाम्रो पासवर्ड, हाम्रो ठेगाना, हाम्रो फोन नम्बर लगायतका सबै कुराहरू हामीले आर नेटवर्कमा एडिट गर्न सक्छौँ र त्यो कसरी सम्भव छ, कसरी हामीले सजिलै चाहिँ आर नेटवर्कको डिटेललाई हरेक कुरालाई हामीले एडिट गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई आज देखाउँछु र धेरै साथीहरूको के कुरा रहिआएको छ भने आर नेटवर्क त यो त फेक रहेछ, यसमा त एड्रेस चेन्ज गर्न पनि नमिल्दो रहेछ, यो त इन्डियाबाट परिचालित रहेछ, यसमा त पासवर्ड पनि आफूभन्दा माथिको लिडरले जे पासवर्ड हाल्यो त्यही हुँदो रहेछ भन्ने हामीले विगतमा यस्ता धेरै कुराहरू सुन्दै आएका छौँ। र दर्शकबिन, यो तपाईँको सोचाइ गलत हो, म यही भन्न चाहन्छु। र कसरी आर नेटवर्कमा हामीले हाम्रा पासवर्ड, हाम्रो एड्रेस अथवा ठेगानालाई कसरी परिवर्तन गर्न सक्छौँ, कसरी त्यसलाई नाममा तपाईँको स्पेलिङहरू तलमाथि हुन्छ, गडबड हुन्छ र त्यसलाई कसरी हामीले चाहिँ चेन्ज गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई यहाँ गएर देखाउनेछु। सबैभन्दा पहिले तपाईँले लगइन गर्नुपर्ने हुन्छ, लगइन गर्नुहोस्। सबैभन्दा पहिले हजुर, हामीले यसरी हामी इन्ट्री गर्छौँ दर्शकबिन, र यसरी इन्ट्री गरिसकेपछि अहिले कहिलेकाहीँ तपाईँको ब्याक अफिसमा चाहिँ कामहरू भइरहेको बेला, ब्याक अफिसमा चाहिँ हाम्रो ब्राउजरहरू अपडेट भइरहेको बेला, सिस्टमहरू अपडेट भइरहेको बेला चाहिँ कहिलेकाहीँ तपाईँको एक्ज्याक्ट तपाईँको मेम्बरहरू नदेखाउन सक्छ। जस्तै कि यहाँ अहिले मैले तपाईँलाई एउटा डेमोको लागि तपाईँलाई देखाइरहेको छु दर्शकवृन्द, यहाँ T0 देखाइरहेको छ र यहाँ चाहिँ कतिपय साथीहरूको हालमा T10 पनि देखाउनु पर्ने हो। कसैले 10 पुरा गरिसक्नु भएको छ, कसैले T3 पुरा गरिसक्नु भएको छ, तर उहाँहरूको T10 र T3 देखाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि उहाँहरू अहिले अलिकति आपत्ति जनाइरहनु पनि भएको छ र दर्शकबिन तपाईँहरू आपत्ति नजनाउनु होला, किनभने कहिलेकाहीँ कामहरू भइरहेको बेला, अपडेटहरू भइरहेको बेला चाहिँ यो कुराहरू देखाउँछ। जस्तै यहाँ भर्खरै मात्र हामीले हिजो यहाँ देखिरहेका थियौँ कि यहाँनिर एउटा टुल थपिएको थियो, जुन टुलमा चाहिँ लेखिएको थियो कि 7 Day Boost भनेर लेखिएको थियो। अहिले त्यो 7 Day Boost रहेको छैन र एकदमै धमाधम काम भइरहेको अवस्था छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ आर मार्केटिङ टुल भर्खरै थपिएको हो र हिजो थपिएको टुलमा चाहिँ 7 Day Boost भनेर 7 Day Boost भनेर चाहिँ हामीले देखेका थियौँ। अब म सिधै टपिकमा जान चाहन्छु। हाम्रो टपिक रहेको छ कसरी हाम्रो डिटेललाई हामीले चेन्ज गर्न सक्छौँ, यही कुरा हामी आज सिक्नेछौँ। तपाईँ सिधै एकाउन्ट डिटेलमा जानुपर्ने हुन्छ, तपाईँ सिधै एकाउन्ट डिटेलमा जानुहोस् र एकाउन्ट डिटेलमा गइसकेपछि बिस्तारै तपाईँको ब्राउजर खुल्नेछ र योभन्दा अगाडि तपाईँलाई यो अप्सन थिएन, यो भर्खरै अपडेटेड अप्सन हो यो र यहाँ चाहिँ तपाईँले हरेक कुराहरू एडिट गर्न पाउनुहुन्छ र यहाँ तपाईँले पेन्सिल जस्तो टुल देख्नुभएको छ, त्यो पेन्सिल जस्तो टुलमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले एडिट गर्ने अप्सन पाउनुहुन्छ। जस्तै यहाँ अहिले अब एडिट गर्ने अप्सन आइसकेको छ। धेरै साथीहरूको गुनासो रहेको छ यो त माथिल्लो लिडरबाट चाहिँ यो कन्ट्रोल हुँदो रहेछ, हामीले त हाम्रो हातमा त केही पनि रहन्छ, सबै उनीहरूकै हातमा रहेछ भन्ने जुन उहाँहरूको मनमा एउटा त्यो सोचाइ आएको छ र त्यो सोचाइलाई मैले क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको छु आज दर्शकबिन। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आर नेटवर्क सम्बन्धी कुनै जिज्ञासा अथवा कुनै सल्लाह सुझाव तपाईँसँग छ भने पनि कमेन्टमा लेख्नुहोला र मबाट केही चाहनुहुन्छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। दर्शकबिन, म आज तपाईँलाई पासवर्ड चेन्ज गर्ने अथवा नामहरूमा तलमाथि भएको स्पेलिङहरू गडबड भएको छ भने त्यो कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईँलाई देखाउनेछु र मैले आधीउधि काम तपाईँलाई गरेर देखाइसकेँ। यहाँ कसरी एडिट गर्ने भन्ने यहाँ नेम छ तपाईँको, यो नाम तपाईँले कसरी एडिट गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ मेट्नुहोस्, अब तपाईँ लेख्नुहोस् बद्री होइन, त्यसै गरेर यहाँ तपाईँलाई म दालको ठाउँमा तपाईँ अरू केही पनि हुन सक्नुहुन्छ तपाईँ होइन, जस्तै NEUPAN तपाईँ न्यू पनि लेख्नुहोस् होइन, अथवा तपाईँको कुनै पनि थर लेख्नुहोस्, तपाईँले यसलाई सेभ गरिदिनुहोस्। तपाईँको इन्टरनेट स्पिडमा पनि भर पर्छ कति छिटो सेभ हुन्छ भन्ने कुरा। हाललाई हामीले इन्डियाबाटै सेलेक्ट गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले अहिले IN भनेर इन्डिया हालेछौँ। यो कन्ट्री जबसम्म नेपालमा लिगल हुँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ, यो कुरा क्लियर छ र तपाईँको लिडरले पनि सायद त्यही भन्नुभएको होला। चाँडै नै हाम्रा चाहिँ लिडरहरू नेपाल सरकारसँग गएर यसलाई कसरी आधिकारिक बनाउने र कसरी लिगल गर्ने भन्ने कुरामा हामी गइरहेका छौँ। धेरै कुराहरू छ, तपाईँको एड्रेस सबैले चेन्ज गर्नुपर्ने भने तपाईँले पेन्सिलमा क्लिक गर्नुहोस्। पेन्सिलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर हरेक कुरा चाहिँ तपाईँको एडिटेबल हुन्छ, तपाईँले एडिट गर्न सक्नुहुन्छ। पोस्टल कोड तपाईँले चाहिँ जस्तै अन्डमान निकोबार छ, यहाँ तपाईँले
अरू कुनै हाल्नुहोस्, म एकछिनको लागि वेस्ट बङ्गाल हाल्छु होइन, त्यस्तै गरी सिटी हाल्नुहोस् तपाईँले, सिलगढी छ यहाँनिर, सिलगढीको स्पेलिङमा मिस्टेक छ, SILIGURI होइन, यो सिलगढी रहेको छ। अब यसलाई अरू केही एडिट गर्नु छ भने तपाईँले सेभ गरिदिनुहोस् है। र हरेक कुरा छ, जस्तै तपाईँले पासवर्ड चेन्ज गर्नु मिल्दैन कि भन्ने कुरा गर्नु राख्नु भएको थियो, त्यो पनि गलत हो। पासवर्ड चेन्ज गर्नु मिल्छ, तपाईँ आफ्नो कन्ट्रोलले त्यो आइडीलाई चलाउन सक्नुहुन्छ, र तपाईँले आफूभन्दा मुनिका सबै मेम्बरहरू, आफूभन्दा मुनिको प्रोग्रेस रिपोर्ट तपाईँसँग हुन्छ, यी कुराहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, पासवर्ड चेन्ज गर्नुको लागि तपाईँले यो पेन्सिलमा जस्तो टुलमा क्लिक गर्नुहोस् र त्यसपछि न्यू पासवर्ड हाल्नुहोस्, त्यसपछि कन्फर्म पासवर्ड गर्नुहोस्। अहिले म पासवर्ड चेन्ज गर्न चाहन्न किनभने मलाई कुनै आवश्यकता छैन। र यदि तपाईँलाई पासवर्ड चेन्ज गर्न मन छ भने तपाईँले यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई क्यान्सल गरेको छु र हामी अब ब्याक अफिसमा जान्छौँ। यहाँ तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, आर नेटवर्कमा यो अहिले जुन नम्बर छ, यो 0091 अथवा +91 अगाडि छ, यो इन्डियाको नम्बर हो, जबकि हामीले इन्डियाबाट नै रजिस्टर गरिरहेका छौँ। जबकि भोलिको दिनमा चाहिँ तपाईँ हाम्रो एउटा राम्रो इन्कम सोर्स होस्, हामी हाम्रो अहिले हरेक देशको अर्थतन्त्र अहिले डामाडोल हुने अवस्थामा पुगेको छ, कोरोना भाइरसको कारणले गर्दाखेरि, COVID-19ले गर्दाखेरि, भने अबको दिनमा हामी कसरी अगाडि बढ्ने भने हामीले यसलाई एउटा इन्कम सोर्सको रूपमा हामी लिन सक्छौँ। दर्शकबिन, तपाईँले मलाई यदि सुनिरहनु भएको छ भने तपाईँलाई हरेक अपडेटहरू म दिँदै जानेछु, कसरी नेपालमा यसलाई लिगल गर्न सकिन्छ। जेन्युन कम्पनी हो, यसबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ भोलिको दिनमा। त्यसकारण तपाईँ पनि आउनुहोस् र यसमा तपाईँ पनि आफ्नो आइडी सुरक्षित गर्नुहोस्, किनभने अहिले हामी चार्टर मेम्बरमा जानुको लागि पनि अहिले रजिस्ट्रेसन फ्री भएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले इन्ट्री गर्नको लागि $50 त अनिवार्य तिर्नुपर्छ, यो ग्यारेन्टी कुरा हो। र अहिले तपाईँ यदि तपाईँ इन्ट्री हुन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ यस यो ठुलो एउटा चाहिँ सपना, तपाईँको ठुलो सपनालाई साकार पार्न चाहनुहुन्छ भने तपाईँले आज नै आर नेटवर्कमा जोइन गर्नुपर्ने हुन्छ। तपाईँभित्र रहेका केही खुल्दुलीहरू छन्, केही जिज्ञासाहरू छन्, तपाईँले केही बुझ्न चाहनुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईँ हामीले अबको दिनमा आफ्नो इन्कमलाई बढाउनको लागि चाहिँ कसरी अगाडि बढ्ने, कसरी चाहिँ आर नेटवर्कमा तपाईँ हामी जाने भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। र म यहाँ जान चाहन्छु आर ग्लोबल मल, अरूतिर तपाईँ अहिले खासै जानु पर्दैन, तपाईँको टिभीएसभित्र तपाईँसँग भएका हरेक मेम्बरहरू हुन्छन्, म त्यहाँ जान चाहन्न किनभने त्यहाँ उहाँहरूको डिटेल छ, के कति चाहिँ साथीहरू बनाउनु भएको छ भन्ने कुरा हामीले यहाँभित्र हेर्न सक्छौँ, पेनभित्र पनि हामीले त्यहाँभित्र हेर्न सक्छौँ धेरै कुराहरू। र अहिले मैले नाम चेन्ज गरेको यहाँ बद्री दाहाललाई मैले बद्री नेउपाने बनाइसकेको छु दर्शकबिन, र तपाईँ पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। र नयाँ मेम्बर बनाउनुको लागि मैले अस्ति पनि भनेको थिएँ, इनरोल न्यू मेम्बर गरेर तपाईँले आफ्नो मेम्बरहरूलाई जोड्न सक्नुहुन्छ। र अहिलेलाई भने म आर ग्लोबल मलभित्र के छ त्यो तपाईँलाई केही देखाउन चाहन्छु, हामी धेरै कुरा त गर्दैनौँ, मात्रै तपाईँलाई यी कुराहरू देखाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हरेक कुराहरू, तपाईँले आफ्नो देशमा भएका प्रडक्टहरू पनि तपाईँले यो सेल यहाँ सेलमा राख्न सक्नुहुन्छ, र आफूसँग भएको यो कुनै पनि तपाईँको सोरुममा गएर तपाईँले सामानहरू राख्नुपर्ने जरुरतै छैन, तपाईँले आफ्नो घरमा बसेर आफ्नो सामानहरूलाई सेल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले हाम्रा सामानहरू सेल गर्नको लागि रजिस्टर गरेर यहाँ चाहिँ हरेक होम एप्लायन्सेसहरूदेखि लिएर घरमा बनाएका सामानहरूदेखि लिएर तपाईँले चाहिँ फ्याक्ट्रीमा बनाएका तपाईँको उद्योगमा निर्माण गरिएका सामानहरू तपाईँले सेलमा राख्न सक्नुहुन्छ। धेरै कुराहरू छन् यो दर्शकबिन, तपाईँलाई मैले छोटो समयमा धेरै कुरा बुझाउन सक्दिनँ, र सकेसम्म म तपाईँलाई मैले जानेका कुराहरू देखाउँदैछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्युटी एन्ड कस्मेटिक्स भनेर हेर्न सक्नुहुन्छ, यहाँभित्र तपाईँले हरेकले भित्र छिरेर हेर्नुहोस् र यहाँ भएका प्रडक्टहरू तपाईँले त्यहाँभित्रको अध्ययन गर्नुहोस्। त्यस्तै गरेर बुक्स एन्ड मिडिया भनेर तपाईँले त्यहाँभित्र हेर्नुहोस् होइन, त्यस्तै गरेर कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स भनेर छ, हरेक कुरा तपाईँको तपाईँ हाम्रो जीवनमा जे चिजहरूको आवश्यक चिजहरू जे छन् ती सबै कुराहरू हामीले यहाँ पाउँछौँ, र हामीले बनाएका कुराहरू पनि हामीले यहाँ चाहिँ सेल गर्न सक्छौँ, राम्रो दाममा सेल गर्न सक्छौँ। तपाईँले कुनै पनि सटर भाडामा लिएर चाहिँ तपाईँले सटरमा सोरुम राखेर चाहिँ लाखौँ रुपियाँ चाहिँ महिनाको खर्च गरेर दुनियाँ कुराहरू तपाईँले गर्नु पर्दैन। यो एउटा राम्रो कन्सेप्ट हो, ग्यालेरी भनौँ यसलाई, भर्चुअल एउटा चाहिँ सपिङ मल भनौँ, यो एउटा सपिङ मल हो, र यहाँ हामीले चाहिँ दुःख नगरिकन नधाइकन
तपाईँले घरै बसी बसी हामीले सामानहरू अर्डर गर्न सक्छौँ र यो एकदमै राम्रो कन्सेप्ट भएकोले गर्दाखेरि सबै साथीहरूलाई आफू घरमा बसी बसी एउटा राम्रो इन्कम गर्न सक्ने जो जति खर्च त्यो खटाइ अनुसारको उसले इन्कम गर्न सक्छ खट्ने भन्ने कुरा उसले कुद्नु पर्दैन उसले आफूभन्दा मुनिका साथीहरूलाई आफू साथीहरूलाई चाहिँ यो कुरा सेयर गरेर साथीहरूलाई मेम्बर बनाएर जोडेर यहाँबाट धेरैभन्दा धेरै इन्कम गर्न सकिन्छ यहाँ त्यस्तै गरेर तपाईँले हेल्थ एन्ड वेलनेस भन्ने छ गिफ्ट छ फाइनेन्स छ फाइनेन्समा चाहिँ यहाँनिर तपाईँले होम लोनहरू पाउनुहुन्छ तपाईँले चाहिँ ट्राभलको चाहिँ टिकटिङहरूदेखि लिएर हरेक कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ यो एकछिनको भनाइमा पक्कै पनि सकिँदैन दर्शकबिन तर त्यहाँभित्र गएर पनि केही कुरा हेरौँ र बुझौँ भन्ने कुरा मैले तपाईँलाई देखाएको छु यदि भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला आर नेटवर्कमा कसरी जोइन गर्न सकिन्छ त्यो कुरा पनि तपाईँले केही जिज्ञासा छ आफूले जानेका छन् भने त्यो कुरा पनि तपाईँले लेखिदिनु होला र यदि तपाईँले जान्नुभएको छैन र केही तपाईँसँग केही जान्ने जिज्ञासा अथवा बुझ्ने केही कुराहरू छन् भने कृपया कमेन्ट गरिदिनु होला हवस् त समय शुभ रहोस् म बिदा हुन चाहन्छु नमस्कार।